के तपाईँलाई थाहा छ मान्छेहरूले जस्तै जनालेन नोक्कर राख्छ अनि हावामा हानेको गोली कता जान्छ धेरै जसो प्लेनमा सेतै रङ किन लगाइन्छ थाहा पाउनको लागि भिडियोलाई अन्त्यसम्म हेर्नु होला मानिसहरूले जस्तै जनावरहरूले पनि नोकर राख्छ भन्दा तपाईँहरूलाई अचम्म लाग्न सक्छ तर यो सत्य हो सामान्यत आफ्नो सबै शिकारहरूलाई मारेर ल्याउने क्रिस प्रजातिको उल्लुले टेक्सस प्रजातिको अन्धो सर्पलाई भने नमारी आफ्नो गुडमा ल्याउने गर्छ र केही समयको लागि जीवित नै छोडिदिन्छ टेक्ससले आफू बाँच्नकै लागि भए पनि उल्लुको गुडमा भएको किराहरू खान्छ जुन उल्लुलाई हानिकारक हुन्छ गुडमा भएको सबै किराहरू खाइसकेपछि सर्पलाई आफ्नो चल्लाहरूलाई खान दिन्छ जसले गर्दा उल्लुको गुड र स्वास्थ्य दुवै राम्रो हुन्छ के तपाईँलाई थाहा छ हावामा चलाएको बन्दुकको गोली कता जान्छ थाहा छैन भने पहिला हाम्रो च्यानल नेपाली फ्याक्टोलाई सब्सक्राइब गरिदिनु होला अमेरिकामा गरिएको रिसर्च अनुसार हावामा चलाएको बन्दुकको गोली 61 मिटर पर सेकेन्डको स्पिडमा जमिनमा झर्छ अनि हाम्रो छाला छिर्नको लागि 46 देखि 61 मिटर पर सेकेन्डको स्पिड भए पुग्छ त्योभन्दा माथिको स्पिड भयो भने हाम्रो खोपडी पाल पर्न सक्छ धेरैजना मान्छेहरूको शरीरमा गोली झरेर मृत्यु भएको छ यस्तै केस अमेरिकामा साल 2007 र 2008 317 जना मान्छे घाइते भयो र 65 जनाको मृत्यु भयो नर्थ इन्डियामा बिहेको समयमा हावामा चलाएको गोली फर्केर मान्छेको ज्यान गएको घटना बढ्दै गएको भारत सरकारले सार्वजनिक स्थल र मान्छे जम्मा भएको ठाउँमा हावामा गोली चलाउन प्रतिबन्ध गरेको छ तपाईँहरूलाई लाग्न सक्छ हावामा गोली चलाउन खतरनाक छ र कसैको ज्यान पनि जान सकिन्छ भने 21 तोपको सलामीमा किन दिइन्छ किनकि 21 तोपको सलामी दिँदा गोली नभएको कारतुस मात्र प्रयोग गरिन्छ जसले आवाज र धुवा मात्र निकाल्छ जसले गर्दा ज्यान जाने खतरा हुँदैन हामी सबैले मञ्जन प्रयोग गरेकै छौँ तपाईँहरूले मञ्जनमा यस्तो मार्क देख्नु भएको छ मञ्जनहरूमा कुनैमा ब्ल्याक हुन्छ कुनै ब्लू हुन्छ कुनै ग्रिन हुन्छ कुनै रेड हुन्छ के तपाईँहरूलाई थाहा छ यसको अर्थ थाहा छैन भने एक लाइक ठोकिदिनु होला यो मार्कको मतलब चाहिँ टुथपेस्ट केमिकल चिजले मिसाएर बनाएको छ कि नेचुरल चिज मिसाएर बनाएको छ कि मेडिकल चिजहरू मिसाएर बनाएको छ कि चिनाउनलाई हो जस्तै कि यो हरियो मार्कको मतलब नेचुरल चिजहरू मात्र मिसाएर बनाएको निलो रङको मतलब नेचुरल र मेडिकल चिजहरूले बनाएको रातो रङको मतलब नेचुरल र केमिकल चिजहरूले बनाएको कालो रङको मतलब चाहिँ प्योर केमिकलले बनेको यस्तै मार्क मलमहरूमा नै हुन्छ स्पोर्ट भन्ने बित्तिकै फुटबल क्रिकेट वा हामीलाई मनपर्ने खेलको याद आउँछ तर म आज तपाईँहरूले सोच्नै नसकेको खेलको बारेमा भन्नु गइरहेको छु एक्सट्रिम आइरनिङ नामले चिनेको यो खेल 1997 इङ्ल्यान्डको फिल सले सुरु गरेको थियो तर पछि गएर एकदम पपुलर भयो अनि सन् 2002 फर्स्ट एक्सट्रिम आइरनिङ वर्ल्ड च्याम्पियनसिप पनि आयोजना गरियो जसमा 10 देशको खेलाडीहरू भाग लिएको थियो यो खेल्ने क्रममा खेलाडीहरूले समुद्र मुनि आइरन लगाए आकाशमा लगाए रुखमाथि लगाए गाईमाथि लगाए पहाडको टुप्पोमा गएर लगाएर समेत वर्ल्ड रेकर्ड राखेको छ कहिले सोच्नु भएको छ लेनको रङ सेतो नै किन हुन्छ किनकि सेतो रङले थोरै ताप सोच्ने प्रकाशलाई फर्काउने हुनाले लेनमा तापक्रम कम हुन मद्दत गर्छ दोस्रो कारण सेतो रङले लाइट फर्काउने हुनाले चराहरूलाई प्लेनमा ठोकिनबाट जोगाउँछ जसकारण ठुलो दुर्घटना हुनबाट जोगिन्छ तेस्रो कारण प्लेनमा कतै डिफेक्ट भयो भने सेतो रङमा सजिलै देखिने हुनाले पनि सेतो रङ प्रयोग गरिन्छ चौथो कारण एउटा प्लेनमा रङ लगाउन करिब 2 करोड खर्च हुन्छ र सेतो रङ चाँडै नजाने हुनाले पैसा धेरै नै बचत हुन्छ पाँचौँ कारण सेतो रङ सबैभन्दा हल्का रङ हुनाले प्लेनले तेल कम खान्छ र प्यासेन्जर धेरै बोक्न सकिन्छ